नमस्कार। साँझ 7 बजेको सिटी1 समाचारमा यहाँलाई स्वागत छ। म गौरव त्रिपाठी। तपाईँ हामीलाई सिटी1 टेलिभिजनको सामाजिक सञ्जाल फेसबुक, मोबाइल एप, वेबसाइट, युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। समाचार सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकहरूबाट। उच्च अदालत पोखरामा चालु आर्थिक वर्षमा अनुमानभन्दा बढी मुद्दा दर्ता। साउन महिना सुरु हुन लागेसँगै पोखरामा हरियो चुरा र मेहेन्दीको व्यापारमा वृद्धि। स्वास्थ्य पत्रकार मञ्च गण्डकी प्रदेशको अध्यक्षमा बन्जरा, महासचिवमा निशा श्रेष्ठ चयन। देशभर बढ्यो उखरमाउलो गर्मी, पानी नपर्दा तातो र सुक्खा हावा चल्न थाल्यो। पोखरामा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणसँगै प्याराग्लाइडिङ विवाद स्थापित हुन्छ कि भन्ने व्यवसायको चिन्ता, समय तोकेरै भए पनि सञ्चालन गर्नुपर्ने माग। पोर्चुगल र स्पेनमा गर्मीका कारण 300 जना भन्दा धेरैको ज्यान गयो। मेक्सिकोको हेलिकप्टर दुर्घटना हुँदा 14 जना सैनिकको मृत्यु। र नेपाल खेलकुद महासंघ गण्डकी प्रदेशको बैठकले गर्यो सचिवालय गठनसँगै कार्यविभाजन। राष्ट्रिय खेलकुद परिषदमा आधिकारिक मान्यता पाएको स्कोट बोर्डिङ खेल पूर्वाधार बिना अघि बढ्दै। अब समाचार विस्तारमा। उच्च अदालत पोखरामा चालु आर्थिक वर्षमा अनुमानभन्दा बढी मुद्दा दर्ता भएका छन्। आर्थिक वर्ष 2078-79 मा 1442 मुद्दा दर्ता हुने अनुमान गरिएको थियो। जिम्मेवारी सरिआएका 930 सहित कुल 2462 मुद्दा दर्ता भएका थिए। यस्तै त्योभन्दा अघिल्लो आर्थिक वर्षमा 1670 मुद्दा दर्ता भएका थिए। पछिल्लो समय मुद्दाको संख्या बढ्दै गएको अदालतका रजिस्ट्रार श्री लाल पौडेलले जानकारी दिनुभयो। अदालतमा न्यायाधीशको संख्या कम भएका कारण पनि मुद्दा फरचुटमा समस्या भएको उहाँको भनाइ थियो। यो आर्थिक वर्षमा अझै 1168 मुद्दा अर्को वर्षलाई सर्ने भएको, आर्थिक वर्ष 7980 लाई भार पर्ने उहाँको आकलन रहेको थियो। तीमध्ये 6 महिनाभित्रको 539 र 6 महिनाको 1 वर्षभित्रका 446 एवं देखि 18 महिनाभित्रका 119, 18 महिनादेखि 2 वर्षभित्रका 60 र 2 वर्ष नागेका 4 मुद्दा फैसला हुन बाँकी रहेको उहाँले बताउनुभयो। पोखरामा तालिमरत एक प्रहरी जवानको मृत्यु भएको छ। मृत्यु हुनेमा बागलुङको जयमुनी नगरपालिका 9 की पवित्रा थापा रहेको जनाइएको छ। गत वर्ष 17 गतेबाट गण्डकी प्रदेश प्रहरीगण पोखरामा सञ्चालन भएको 234 कार्यविधिको प्रहरी जवान आधारभूत तालिम 703औं समूहमा तालिममा रहेकी थापाको उपचारका क्रममा मृत्यु भएको हो। नियमित शारीरिक अभ्यासको क्रममा स्वास्थ्यमा समस्या आएपछि उनलाई अस्पताल भर्ना गरिएको थियो। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानले असार 30 गते मृत घोषणा गरेको हो। थापाको अन्तिम श्रद्धाञ्जली अर्पण गरेको गण्डकी प्रदेश प्रहरी कार्यालयले जनाएको छ। गण्डकी प्रदेश प्रहरी तालिम केन्द्रका समाध्यक्ष दिल्लीराज पन्तले नेपाल प्रहरी संगठनको झण्डा उडाएर अन्तिम श्रद्धाञ्जली व्यक्त गर्नुभएको थियो। थापाको अन्तिम संस्कार स्थलमा प्रहरीको एक टुकडीले शोक सलामी समेत अर्पण गरेको थियो। कवि तेजनाथ घिमिरेको 83 वर्षको उमेरमा निधन भएको छ। शनिबार बिहान 2 बजे घिमिरेको निधन भएको परिवारले जनाएको छ। पोखरा 3 नदीपुर निवासी घिमिरे लामो समयदेखि उच्च रक्तचाप, मधुमेह तथा दम रोगबाट पीडित हुनुहुन्थ्यो। उहाँका 2 श्रीमती, 5 छोरा, 2 छोरी रहनु भएको छ। उहाँको आजै सेती नदी किनारमा अन्त्येष्टि गरिएको छ। घिमिरेका 3वटा कविता संग्रह प्रकाशित छन्। घिमिरे पोखरेल युवा सांस्कृतिक परिवारका पूर्वाध्यक्ष समेत हुनुहुन्छ। साहित्य पत्रिका, शिक्षक आन्दोलन तथा प्रजातान्त्रिक आन्दोलनका एक योद्धाको रूपमा घिमिरेलाई चिनिँदै आएको थियो। उहाँको जन्म 1996 असोजमा भएको थियो। पोखरामा शनिबार राति मातेर कार हाँक्दा 6 सवारी साधनलाई ठक्कर दिएको छ। राति करिब 3:30 बजे भएको दुर्घटनामा पोखरा घुम्न आएका झापा घर भएका विनायक ओलीले कार चलाएका थिए। लेकसाडीको हल्लनचोकबाट बाराई चोकतर्फ आउँदै गरेको 12 च 6339 नम्बरको कारले एक ट्याक्सी, 2 मोटरसाइकल र
3वटा स्कुटरलाई ठक्कर दिएको हो। ठक्करबाट कतिपय मोटरसाइकल र स्कुटर पूर्ण रूपमा क्षति भएको कास्की प्रहरी निमित्त प्रमुख डीएसपी सुन्दर तिवारीले जानकारी दिनुभयो। कार चालक ओली र सवारी साधनलाई नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। केही दिनदेखि देशभर गर्मी ह्वात्तै बढेको छ। देशका सबैजसो ठाउँमा अधिकतम तापक्रम बढेको छ भने तातो र सुक्खा हावा चल्न थालेको छ। पहाडी क्षेत्रमा फाटफुट्ट पानी परेर बिहानको बेलुका केही शीतल जस्तो महसुस भए पनि तराईका जिल्लामा केही दिन यता पानी नपर्दा गर्मी बढेर जनजीवन प्रभावित बनेको छ। काठमाडौँसहित पहाडी क्षेत्रमा पनि दिउँसोको समयमा टटलापुर घाम चर्किँदा जनजीवन प्रभावित बनेको हो। केही दिनका लागि मनसुन रोकिएर न्यूनचापीय रेखा नेपालबाट टाढा भएकाले धेरै गर्मी महसुस भएको मौसमविद हिरा भट्टराईले जानकारी दिनुभयो। उहाँका अनुसार न्यूनचापीय रेखाको प्रभाव पर्न थालेपछि फेरि केही शीतल महसुस हुन थाल्दछ। अहिले झरी पर्नुपर्ने समय भए पनि फाटाफुट्टा र क्षणिक बाहेक पानी परेको छैन। अझै केही दिन मौसम बदली भएर लगातार पानी पर्ने सम्भावना नभएको उहाँको भनाइ छ। तराईका कतिपय ठाउँमा अधिकतम तापक्रम 35 देखि 40 डिग्री सेल्सियस पुगेको छ। आज नेपालगञ्जको अधिकतम तापक्रम 37 डिग्री सेल्सियसमा पुगेको छ। यस्तै धनगढीको 37.2, भैरवाको 37.8, काठमाडौँको 30, जनकपुरको 35 र विराटनगरको 34.8 डिग्री सेल्सियस छ। गर्मीका कारण तराईका विद्यालयहरूमा पठन पाठन प्रभावित भएको छ। दिउँसो बजार सुनसान हुन थालेका छन्। सरकारी कार्यालयमा पनि सेवाग्राहीको सङ्ख्या निकै घट्न थालेको छ। नेपाली कांग्रेसका केन्द्रीय सदस्य डाक्टर शेखर कोइरालाले संघीय र प्रादेशिक निर्वाचनमा कांग्रेसलाई कम क्षति हुने गरी गठबन्धनमा जानुपर्ने बताउनु भएको छ। नेपाल प्रेस युनियन चितवनले गरेको पत्रकार सम्मेलनमा उहाँले गठबन्धन कसरी जाने भन्ने विषयमा छलफल जारी रहेको बताउनु भएको छ। स्थानीय तहको निर्वाचनमा आफ्ना कार्यकर्ता भन्दा पनि मतदाता कति हुन् भन्ने बुझ्न कठिन भएको उहाँले बताउनुभयो। फरक प्रसङ्गमा उहाँले नेपाली कांग्रेस कुनै पनि समूहको पार्टी नभएको बताउनुभयो। पार्टी सभापतिले सबैलाई मिलाएर हिँडाउनुहुन्छ भन्ने चाहना आफ्नो रहेको उहाँले बताउनुभयो। आफू भागभण्डाका पक्षमा नरहेको जनाउँदै उहाँले पार्टी वैधानिक रूपमा चल्नुहोस् भन्ने रहेको जिकिर समेत गर्नुभयो। गृहमन्त्री तथा नेपाली कांग्रेसका केन्द्रीय सदस्य बालकृष्ण खाडले आउँदो चुनावमा गठबन्धन भएमा सिट छाड्न नेताहरू तयार हुनुपर्ने बताउनु भएको छ। शनिबार सानेपामा बसेको केन्द्रीय समितिको बैठकमा बोल्दै उहाँले गठबन्धन भएमा नेताहरूले सिट छोड्नुपर्ने हुँदा त्यसका लागि पनि तयार रहनुपर्ने बताउनु भएको छ। अहिलेलाई मात्र नभई 25सम्म पनि गठबन्धनको आवश्यकता रहेको उहाँले औँलाउनुभयो। माओवादी गठबन्धन बिना एक्लै चुनाव नलड्ने बताएको छ। अर्को कुनै पार्टीसँग मिलेर गठबन्धन गरेर जान सक्ने बताउनु भएको छ। शेखर कोइरालाले महाधिवेशनका बेलामा आफूमाथि प्रधानमन्त्री समेत रहेका कांग्रेस सभापति शेरबहादुर देउवाले सुराकी लगाएको आरोप लगाउनु भएको छ। त्यस सन्दर्भमा कोइरालाले अहिले मिडियामा त्यस विषयमा बोलेर मिडिया स्टन्ट मात्रै गरेको उहाँको भनाइ थियो। अन्तर्राष्ट्रिय विमानस्थल निर्माणसँगै पोखराको साहसिक पर्यटकीय पहिचान बनेको प्याराग्लाइडिङ विस्थापित हुने हो कि भन्ने कुराले प्याराग्लाइडिङ व्यवसायलाई यति बेला चिन्तित बनाएको छ। सहकर्मी अनमोल भट्टराईको एक रिपोर्ट। अन्तर्राष्ट्रिय विमानस्थल पोखरामा ल्याउन सक्रिय व्यवसायी अहिले चिन्तित बनेका छन्। विमानस्थलले झण्डै 1.5 अर्ब लगानीको व्यवसाय विस्थापित हुने हो कि भन्ने चिन्ता उनीहरूमा छ। नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानले पोखराको क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माण सकिएकाले आगामी जनवरीमा सञ्चालनमा ल्याउने तयारी गरेको छ। सोका लागि प्याराग्लाइडिङलाई विकल्पको छनौट गरेर सार्न निर्देशन दिएको छ। तर व्यवसायीको माग पोखराको आकाशबाट विस्थापन नभई व्यवस्थापन हुनुपर्छ भन्ने छ। प्याराग्लाइडिङ साहसिक पर्यटनको एउटा ब्रान्ड हो। पोखराको आकाशमा उड्न जति पर्यटक रमाउँछन् त्यो अन्यत्रबाट हुँदैन। तसर्थ यही कतै व्यवस्थापन गर्नुपर्ने नेपाल हवाई खेलकुद संस्थाका अध्यक्ष सुनिल बहादुर भट्टराईले बताउनुभयो। उहाँले सरकारले चाह्यो भने समय छुट्याएर यही आकाशमा उडाउन सक्ने र आफूहरूको पनि त्यही माग रहेको जानकारी दिनुभयो। पोखरामा अन्तर्राष्ट्रिय विमानस्थल बन्ने भन्ने विषयमा जति उत्साहित भएका भए पनि अहिले विमानस्थल निर्माणसँगै कतै आफ्नो व्यवसाय नै विस्थापित हुन्छ कि भन्ने चिन्ताले पिरो लिएको उहाँ बताउनुहुन्छ।
हामी अहिले पोखरामा इन्टरनेसनल एयरपोर्ट आउँदैछ जनवरी 2023बाट यसले उडान भर्ने भन्ने हामीले विभिन्न सञ्चार माध्यम र क्यानले पनि जनाएको छ। हामी यसमा उत्साहित छौँ, तर साथसाथै हामी प्याराग्लाइडिङ यस प्याराग्लाइडिङ सम्बन्धमा हामी जो इन्भल्भ छौँ, हामी चाहिँ एउटा निराशा पनि छ। एयरपोर्ट आएपछि हामी प्याराग्लाइडिङ विस्थापित हुने हो कि भनेर अर्को कुनै विकल्प खोज्नुहोस् भनिराख्नु भएको छ। तर हाम्रो माग र हाम्रो चाहिँ चाहना के हो भने यसलाई गोठामा नसारिकन यहीँ पोखरामा व्यवस्थित गरौँ भन्ने कुरा हो। जहाज उडानको समय तालिकालाई ध्यान दिएर प्याराग्लाइडिङका लागि 2 घण्टा समय तोकेरै भए पनि सञ्चालन गर्नुपर्ने व्यवसायीको माग छ। नेपाल हवाई खेलकुद संस्थाका पूर्व अध्यक्ष योगेश भट्टराईले प्याराग्लाइडिङको व्यवस्थापनमा सरकारले विशेष चासो दिनुपर्ने बताउनुभयो। अब यो चाहिँ पोखराबाट चाहिँ प्याराग्लाइडिङ हट्न पर्छ भन्ने एकदम दुर्भाग्य कुरा रहन्छ, किनभने यो प्याराग्लाइडिङ चाहिँ व्यावसायिक रूपमा मात्रै नभइकन यो चाहिँ खेलको रूपमा पनि विकास भइरहेको छ र यो चाहिँ हामीले चाहिँ निरन्तर यो कुराको डिस्कसनहरूमा चाहिँ यो व्यवसाय यही पोखरामै रहन पर्छ भन्ने हाम्रो चाहिँ मूल माग हो। किनभने यो कतिपय अन्तर्राष्ट्रिय अरू देशहरूमा पनि यस्ता अन्तर्राष्ट्रिय विमानस्थल सँगसँगै चाहिँ यस्ता खालका गतिविधिहरू भएका पनि छन्। पोखराको प्याराग्लाइडिङ उडान विश्वमै उत्कृष्ट 3 भित्र पर्ने र साहसिक पर्यटकका लागि उपयुक्त गन्तव्य भएको व्यवसायी बताउँछन्। विश्वका कतिपय देशमा जहाज उडानसँगै एयर स्पोर्ट्स गतिविधि हुने गरेकाले आधुनिक प्रविधिको प्रयोग गरेर ती देशमा भएका अभ्यासको अध्ययन गरेर अनुसरण गर्न सकिने व्यवसायीको माग छ। अब यो कस्तो छ भने यो धेरै वर्ष अगाडि म 8-10 वर्ष अगाडिदेखि नै यो व्यवसायमा संलग्न छु। तर कस्तो छ भने 10 वर्ष अगाडिदेखि नै यो कुराहरू निरन्तर सुन्नमा आएको हो। तर कस्तो छ अहिले अन्तर्राष्ट्रिय एयरपोर्टको करिब अब यो जनवरीबाट स्टार्ट गर्ने भन्ने कुरा आइरहेको छ। यसमा सिभिल एभिएसनले चाहिँ जनवरीबाट चाहिँ सर्नुपर्छ होला तपाईँहरू भन्ने जस्तो कुराहरू आएको छ। अब पोखराको लागि एउटा प्याराग्लाइडिङ भनेको एकदम एउटा गहना हो, सम्पूर्ण व्यवसायहरूले त्यो भन्दै आएको कुरा हो र त्यो यथार्थ पनि हो। त्यसले गर्दाखेरि यो व्यवसाय यहाँ रहनुपर्छ, कुनै न कुनै तरिकाले विभिन्न प्रविधिहरू अपनाएर भए पनि यो चाहिँ रहनुपर्छ भन्ने हाम्रो मान्यता हो। एयरपोर्टको शिलान्यास हुन थाल्यो, त्यसपछि काहीँ कतैबाट आधिकारिक रूपमा नभए पनि यो बसको विषय चलेको र हामीलाई के लाग्छ भने यो पोखराको प्याराग्लाइडिङलाई जब अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन हुन्छ प्याराग्लाइडिङ उत्तिकै आवश्यक छ। यो दुईटा एकअर्काको परिपूरक कुरा हो। पोखराको प्याराग्लाइडिङदेखि लिएर एडभेन्चरमा जति पनि टुरिस्टहरू चाहिँ आउन चाहनुहुन्छ त्यो आउने बाहक अन्तर्राष्ट्रिय एयरपोर्ट हो भने आइसकेपछिको एक्टिभिटिज र आउनलाई प्रेरित गर्ने चाहिँ पोखराको स्काई एक्टिभिटिज हो, जस्तै प्याराग्लाइडिङ, अल्ट्रालाइटहरू यसको आकर्षणको कुरा हो। त्यस कारणले यसलाई समानान्तर हिस्सामा सञ्चालन गर्नुपर्छ भन्ने कुरा छ। पोखराको आकाशमा सन् 1996 देखि प्याराग्लाइडिङ उडान सुरु भएको हो। पहिलो पटक राजेश पम्जनले प्याराग्लाइडिङको उडान सुरु गर्नु भएको हो। सन् 2000 देखि व्यावसायिक रूपमा प्याराग्लाइडिङ कम्पनी सञ्चालनमा आएका हुन्। अहिले पोखराका 60 कम्पनीमा करिब 1.5 अर्बको लगानी छ। करिब 2000ले रोजगारी पाएको दाबी व्यवसायीहरूको छ। यो व्यवसायमा करिब 375 पाइलट छन्। अहिले प्याराग्लाइडिङ फ्लाइङ स्कुल 3, अल्ट्रालाइट कम्पनी 4 र एउटा हट एयर बेलुन कम्पनी सञ्चालनमा छन्। सिटी 1 समाचारका लागि अनमोल भट्टराई, पोखरा। स्वास्थ्य पत्रकार मञ्च गण्डकीको पोखरामा एक भेलाले तत्परता समिति चयन गरेको छ। भेलाले यदुनाथ पञ्चाको अध्यक्षतामा 7 सदस्यीय तत्परता समिति गठन गरेको हो। मञ्चको उपाध्यक्ष सूरज श्रेष्ठ, महासचिवमा अनिशा श्रेष्ठ, कोषाध्यक्ष पुष्प दाहाल, सदस्यमा बिन्दु परियार, निरज पन्त, रिना थापा सदस्य रहने गरी मञ्च निर्माण गरेको छ। तत्परता समितिले असोज महिनाभित्र विधान निर्माण गरी दर्ता गर्ने भेलाले निर्णय समेत गरेको छ। स्वास्थ्य क्षेत्रमा कलम चलाउनेहरूका लागि यो मञ्चले काम गर्ने तत्परता समितिका अध्यक्ष यदुनाथ बन्जराले बताउनुभयो। हामी टिमले हाम्रो चाहिँ यो स्वास्थ्य पत्रकार मञ्च गण्डकी प्रदेशको टिमले आम पत्रकारहरू, खास गरी आज उपस्थित हुनुभएका भेलाका सम्पूर्ण सहभागी पत्रकारजीहरू लगायत हाम्रो कार्य समितिको लागि योगदान जुनसुकै अवस्थामा पनि सहयोग दिने र एउटा प्रतिबद्धता पनि व्यक्त गर्दछु। व्यवस्थित स्वास्थ्य क्षेत्रमा कलम चलाउनेहरूलाई सक्षम पत्रकारको रूपमा कसरी अगाडि बढाउन सकिन्छ भन्ने विषयमा आवश्यक पहल गर्न पनि हाम्रो टिम अगाडि चाहिँ
बढ्ने प्रतिबद्धता व्यक्त गर्दछु। आज यो तदर्थ समितिको अध्यक्षको जिम्मेवारी सर्वसम्मत रूपमा दिनुभएकोमा सम्पूर्ण बेलामा उपस्थित हुनुभएका सहभागीहरूप्रति हार्दिक आभार व्यक्त गर्दै जुन यहाँहरूको साथ सहयोग र बिट पत्रकारिता गर्दा पत्रकारितालाई रक्षात्मक बनाउनेतर्फ पत्रकार लाग्दैन हुने नेपाल पत्रकार महासङ्घ गण्डकी प्रदेशका महासचिव गोविन्द सुवेदीले बताउनुभयो। थालनी गर्नुभयो त्यो एउटा चाहिँ गण्डकी प्रदेशकै गौरवको रूपमा त्यो अगाडि बढेको छ। त्यस्तै अरू सङ्गठनहरूले पनि त्यो ढङ्गले काम गर्ने हिजो चाहिँ आर्थिक पत्रकारिताको बिटबाट आर्थिक पत्रकार मञ्च गठन भएको थियो। त्यसले खेलकुदको कार्यक्रम अगाडि बढाएको मैले भेटेको थिएँ। ब्याङ्कहरूका बिचमा खेलकुदको कार्यक्रम गरेका थियो। त्यस्तै अन्य सङ्गठनहरूले पनि त्यो ढङ्गले काम गर्ने अगाडि बढ्ने हुन्छ। अलिकति हामी त्यहाँ समस्या के छ भने पत्रकार महासङ्घको आँखाबाट हेर्दाखेरि बिट पत्रकारिता गरिरहँदाखेरि अलिकति सम्बन्धित बिटले जुन फिल्डमा कलम चलाउँछ त्यो बिटका त्यो क्षेत्रका मान्छेहरूसँग अलिकति नजिक भइसकेपछि त्यहाँभित्रका जुन गलत प्रवृत्तिहरू छन् उसले आलोचना गर्नुपर्ने विषयहरू छन् त्योभन्दा पनि रक्षा गर्नेतर्फ लागेको हो कि जस्तो देखिने प्रवृत्ति देखिन्छ। त्यसबाट स्वास्थ्य क्षेत्रको यो बिट जुन अहिले समात्नु भएको छ, हाम्रो अध्यक्षजी बन्नु भएको छ, उहाँले त्यो विकृति विसङ्गतिलाई बाहिर ल्याउने ताकि उहाँका त्यो भित्रका कुराहरूलाई त्यहीँभित्र दबाउने लुकाउने अथवा चाहिँ केही छैन भन्ने ढङ्गले रक्षात्मक ढङ्गले अगाडि बढ्ने भन्दा पनि त्यो ढङ्गले अगाडि बढ्नु हुनेछ। हामी अलिकति आस्थाका आधारमा गठन भएका सङ्गठनहरूको काम सम्बन्धित पार्टीहरूका गलत कुराहरूलाई बाहिर नल्याउनका लागि प्रयोग भयो जस्तो डिजिटल पत्रकारितामा चाहिँ त्यो नहोस् भन्ने मेरो शुभेच्छा छ, शुभकामना छ। पछिल्लो केही दिन यता नेपालमा कोरोना भाइरसको सङ्क्रमण दर बढ्न थालेको छ। असार महिनामा करिब 10% कोरोना सङ्क्रमणको दर बढेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। एक असारमा सङ्क्रमण दर 64% थियो। असार महिनामा मात्रै 10 गुणाले बढेकाले नेपालमा कोरोना महामारीको चौथो लहर सुरु भएको मानिएको छ। यो बीचमा ओमिक्रोन भेरिएन्ट र यसका उपप्रजाति BA2 र BA5 बढी सक्रिय रहेको पाइएको छ। यो समुदाय स्तरमा पुगिसकेकाले आगामी दिनमा सङ्क्रमण बढाउने जनस्वास्थ्यविदहरूले बताएका छन्। भारतीय सिमानाकाबाट नेपाल प्रवेश गर्न मानिसको कोरोना परीक्षण गर्दा पुष्टि हुने दर बढिरहेको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा EDCले जनाएको छ। कोरोनाको नयाँ भेरिएन्ट समुदाय स्तरमा फैलिन अझ धेरै घातक र जोखिम भएको विज्ञहरूले बताएका छन्। यस्तै देशभर पछिल्लो 24 घण्टामा 205 जनामा कोरोना भाइरस सङ्क्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 3090 परीक्षणमा 205 जनामा सङ्क्रमण पुष्टि भएको हो। 1179 PCR परीक्षणमा 152 जना र 1891 एन्टिजेन परीक्षणमा 53 जनामा सङ्क्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ। तनहुमा बस र मोटरसाइकल एकापसमा ठक्कर खाँदा मोटरसाइकलमा सवार एकजनाको ज्यान गएको छ। शनिबार दिउँसो ब्यास नगरपालिका वडा नम्बर 2 सेरा स्थित घाँसी कुवाबाट फराक चौरतर्फ जाँदै गरेको माया युनिभर्सल एकाडेमीको G1 K 2683 नम्बरको बस र घाँसी कुवातर्फ आउँदै गरेको G15 P 6504 नम्बरको मोटरसाइकल एकापसमा ठक्कर खाँदा मोटरसाइकलको पछाडि सवार ब्यास 11 निवासी 23 वर्षीय विक्रम सुनारको ज्यान गएको जिल्ला प्रहरी कार्यालय तनहुले जनाएको छ। नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले अमेरिकाले नेपालको कम्युनिस्ट वामपन्थी आन्दोलनलाई क्षेत्रविच्छेद गर्ने चाहेको बताउनु भएको छ। काठमाडौँमा आयोजित नेपाल चीन हिमालय मैत्री समाजको कार्यक्रममा बोल्दै श्रेष्ठले अमेरिकाले चीनलाई कमजोर पारेर नेपालको भूमि प्रयोग गर्न चाहेको बताउनु भएको हो। यो कुरालाई ठिक ढङ्गले चिर्नु अहिलेका आवश्यकता रहेको उहाँको भनाइ थियो। श्रेष्ठले नेपाल र रणनीतिक अवस्थिति र अहिलेको विश्वको परिस्थिति, छिमेकीहरू नव उदारवादीकरण लगायत परिप्रेक्ष्य र शीत युद्धको सन्दर्भलाई अघि राखेर भू राजनीतिको विश्लेषण गर्नुपर्नेमा जोड समेत दिनुभएको थियो। साउन महिना सुरु हुन लागेसँगै धेरैजसो महिलाका हात मेहन्दी र रङ्गी बिरङ्गी चुराले सजिन थालेका छन्। विगत केही वर्ष यता नेपाली महिलाहरू साउन महिनाभरि हरियो रङमा रङ्गिन थालेका हुन्। सहकर्मी आशामाया मगरको एक रिपोर्ट। साउन महिना सुरु हुन लागेसँगै धेरैजसो महिलाका हात मेहन्दी र रङ्गी बिरङ्गी चुराले सजिन थालेका छन्।
साउन महिना नेपाली हिन्दू नारीहरूका लागि विशेष महत्वको महिनाको रूपमा लिने गरिन्छ। अहिले पोखराका अधिकांश कस्मेटिक पसलहरूमा हरियो रातो पहेँलो चुरा पोते मेहन्दीले भरिएका छन्। विगत केही वर्ष यता नेपाली महिलाहरू साउन महिनाभरि हरियो रङमा रंगिन थालेका हुन्। साउन महिनाभरि हरियो रङले विशेष महत्व राख्दछ, तर श्रृंगारका हिसाबले पनि राम्रो देखिने हुनाले साउन नलाग्दै महिलाहरू रंगीन हुन थालेका हुन्। के बालिका, के युवती, के वृद्ध सबैलाई साउन महिनाभरि हरियो रङले विशेष महत्व राख्दछ, तर श्रृंगारका हिसाबले पनि राम्रो देखिने हुनाले साउन नलाग्दै महिलाहरू रंगीन हुन थालेका हुन्। के बालिका, के युवती, के वृद्ध सबैलाई साउनमा हरियो रङ नै मनपर्छ। रंगी चंगी चुरापोते कपडासँगै साउन महिनामा हातभरि मेहन्दी लगाउने चलन पनि छ। यो नौलो होइन, तर हातमा लगाउने मेहन्दी पहिले गाउँघरमा नबनाएर रंगी चंगी चुरापोते कपडासँगै साउन महिनामा हातभरि मेहन्दी लगाउने चलन पनि छ। यो नौलो होइन, तर हातमा लगाउने मेहन्दी पहिले गाउँघरमा नै बनाएर लगाउने प्रचलन थियो। साउन महिनामा खास गरी हिन्दू धर्मावलम्बीहरूले भगवान शिवको पूजा आराधना र व्रत बस्ने परम्परा रहिआएको छ। यो एउटा धर्म र संस्कृतिका लागि पवित्र महिना हो। महिला वा पुरुषहरू शुद्ध शाकाहारी खाना खाने अथवा यो महिनाको सोमबार व्रत बस्ने गर्दछन्। चुरा किन्दै गरेकी बिरौटाकी लक्ष्मी बस्यालले भन्नुभयो, महिलाको हत्केलामा जति बढी गाढा मेहन्दीको रङ बस्यो उति नै बढी श्रीमानको माया पाइन्छ। विशेष गरी साउनको महिनामा शिवजीको व्रत बसिन्छ। शिवजीको व्रत बस्नुको कारण चाहिँ आफ्नो श्रीमानको, आफ्नो छोराछोरीको राम्रो होस्, उत्तर दीर्घायु होस्, निरोगी हुन्, आयु लामो होस् भन्नको लागि र अनि शिवजी दर्शन गर्न जाँदा चाहिँ हातमा रातो मेहन्दी, हातमा हरियो पहेँलो चुरा, अनि पोतेमा अनि पहेँलो हरियो साडीमा सजिएर नारीहरू शिवजीको व्रत बसेर शिवजीको मन्दिर दर्शन गर्न जानुहुन्छ। एकदम चोखो निष्ठा गरेर शिवजीको व्रत बस्यो भने आफ्नो श्रीमानको आयु लामो हुन्छ भन्ने मान्यता। साउनमा हरियो पहेँलो चुरा लगाउँदा पतिको आयु बढ्ने बिरौटाकी सलिना डोटेलले बताउनुभयो। साउनमा हामीले यो आफ्नो श्रीमानको लागि दीर्घायुको लागि लगाइन्छ। हरियो चुरा, हरियो पोते अनि पहेँलो साडी हरियो पनि लगाइन्छ। हामीले आफ्नो श्रीमानको लागि आयु लामो होस् भने मात्रै लगाइन्छ। त्यो मेहन्दी लगाएर हाम्रो हातमा गाढा बस्छ नि, मेरो श्रीमानले धेरै माया गर्नुहुन्छ। जसको गाढा बस्छ उसले धेरै माया, आफ्नो श्रीमानलाई धेरै माया गर्छन् भन्ने मान्यता छ हामीलाई। आफन्तलाई भेट्न जाँदा एकअर्कालाई हरियो चुरा टीका लगायत श्रृंगारका सामग्री उपहार लिएर जाने चलन आएको छ। हरियो चुरा एकअर्कामा माया साटासाट गर्ने माध्यम बनेको पोखराको महेन्द्रपुलमा चुरा मेहन्दी किन्दै गरेकी सानी माया नेवारले बताउनुभयो। चुरा नेपालमै बनाउन सकिने भए पनि पर्याप्त मात्रामा उत्पादन नहुँदा तथा ग्राहकहरूको रुचि अनुसारको चुरा भारतबाटै आयात गर्नुपर्ने परेको नेपालका लागि भारतीय चुरा व्यापारी सञ्जय जयसवाल बताउनुहुन्छ। पोहोरभन्दा त कमी छ यो पालि। अब मान्छेसँग खासो चासो छैन, त्यस्तै हो के धेरै मान्छेले पोहोर परालको राखेको त्यही चुरा फेरि लगाउन थाल्छन्। त्यही भएर अब 15 दिन लगाउने हो, सधैँ लगाउने त चुरा होइन हरियो, रातो त जहिले पनि लगाउने मिल्छ मान्छेले, त्यस्तै हो। सबै थरीको पाइन्छन्, सादा चुरा, कटिङ चुरा। अब यसको त सामान अनुसार मूल्य हुन्छ, त्यस्तो केही फिक्स छैन। अब मेटलको, प्लास्टिकको सबै खाली चुरा हुन्छ, काँचको सबै, सिपीको सबै थरीको चुरा पाइन्छ हाम्रोमा। अब बढी बिक्री त सादा चुरै हो, सादा कटिङ, त्यस्तो काँचको चुरै बढी बिक्छ। बिहे गरेकोले धेरै लगाउनुहुन्छ, फेरि हरियोमा त बच्चाले भी लगाउनुहुन्छ हरियो चुरा त। श्रृंगारका सामग्री बिक्री गर्ने व्यापारीहरूका लागि असार महिनादेखि व्यापार सुरु हुने बताउँछन्। असारको अन्त्यसँगै साउनमा चुरापोते लगायत श्रृंगार सामग्री किन्ने महिलाको पसलमा ठूलो भीड देख्न सकिन्छ। हरियो पहिलो चुरामा नारीहरू सजिन थाले पनि यो वर्ष भने साबिकको वर्षहरूमा जस्तो व्यापार नभएको व्यापारीहरूको गुनासो छ। विगतको वर्षभन्दा यसपालि चुरा धेरै स्लो छ, खासै व्यापार भएको छैन।
पोहोर परार धेरै व्यापार हुन्थ्यो, यसपालि भएको छैन। कोरोना आएर होला नि, पहिला पहिला त बेसकेरी व्यापार हुन्थ्यो, 25-26 लाएपछि बेसकेरी मारामार हुन्थ्यो। हाम्रो त होलसेल पसल हो होइन, यसपालि खासै होलसेलमा नि चुरा व्यापार भएको छैन। मेहन्दीहरू नि खासै गएन, हामीले इन्डियाबाट ल्याउने हो। पहिला जे होस् पहिलाको भन्दा अहिले रेट पनि बढेको नि छ। अहिले मान्छेले सबैले टिकटकको उसमा भरमा गर्ने भएर टिकटक भाइरलमा जे आएको छ त्यही बनाउनु पर्छ होइन। त्यसमा कुनै चुरा आएको हुन्छ, कुनै चुरा आएको हुँदैन। मान्छेको सोचाइ के भयो, टिकटकमा आएको कुरा राम्रो भयो भन्ने भयो कि। यस्तो अलिकति झिलिमिली टाइपको खोज्छन् होइन। मान्छेको के हुन्छ, मैले भनिसकेँ अघि नै, टिकटकमा जे देखायो नि त्यही माग हुन्छ कि बढी। पोहोर परारको जस्तो अहिले चुराको व्यापार खासै छैन। पोहोर परार चुरा बेसकेरी बेचिन्थ्यो, मेहन्दी लगाइन्थ्यो, भ्याइ नभ्याइ हुन्थ्यो। यसपालि कोरोना आएर हो कि खोइ व्यापार पनि स्लो भएछ, चुरा नि खासै बिके छैन। पछिल्लो समय धार्मिक आस्थामा मात्र आधारित नरही फेसनका रूपमा महँगा चुराको प्रयोग गर्नाले मानिसहरू खर्चालु बन्दै गएका छन्। आयात बढ्दा वार्षिक लाखौं रुपैयाँ बाहिरिने गरेको छ। यो असार महिनामा मात्र रसिद स्टोर्स पन्थी गल्लीमा पोखराका लागि 40 लाख भन्दा बढीको चुरा भारतबाट आयात भएको स्टोर्सका डिलर अब्दुल रसिदले बताउनुभयो। यो त एउटा प्रतिनिधि स्टोर्सको तथ्याङ्क मात्र हो। देख्दा सानो लाग्ने यस्ता सामानबाटै नेपालबाट धेरै रकम बाहिरिन्छ। यस्ता सामानहरूको आयात घटाउन व्यापारी तथा सरकारी निकायको ध्यान जान जरुरी छ। रिपोर्टपछि अब अन्तर्राष्ट्रिय समाचार। पोर्चुगल र स्पेनमा गर्मीका कारण 300 जना भन्दा धेरैको ज्यान गएको छ। गर्मीका कारण कैयौं मानिस समस्यामा परेको र जनजीवन अस्तव्यस्त बनाएको बीबीसीले जनाएको छ। पोर्चुगलमा आगो निभाउने क्रममा जहाज दुर्घटना हुँदा पाइलटको ज्यान गएको छ। युरोपका 3वटा देशका जंगलमा भीषण आगलागी भइरहेको छ। स्पेन, पोर्चुगल र दक्षिण पश्चिमी फ्रान्सको जंगलमा भीषण आगलागी भइरहेको र यसले समग्र युरोपमा तातो हावा फैलन सुरु गरेको खबरमा उल्लेख छ। बढ्दो गर्मीका कारण अग्नि नियन्त्रकलाई लागो नियन्त्रणमा लिन निकै हम्मे परेको छ। आगोले फ्रान्सको गिरन्डो क्षेत्र सखा पारेको छ। 11,000 भन्दा धेरै मानिसलाई सुरक्षित ठाउँमा सारिएको छ। स्पेनको कोस्टा डेल सोल क्षेत्रको पहाडबाट 3,300 मानिस सुरक्षित ठाउँमा भाग्न सफल भएका छन्। सुडानमा भएको जातीय दंगाका क्रममा शुक्रबार कम्तीमा 31 जनाको मृत्यु भएको छ। देशको ब्लू नाइल प्रदेशमा घटना भएको सरकारी अधिकारीहरूले जनाएका छन्। देशका केही ठाउँमा जातीय दंगा भएका छन्। ती घटनामा पनि कम्तीमा 31 जनाको मृत्यु भएको छ भने अरू 39 जना घाइते भएका छन्। सुरक्षा समितिले जारी गरेको वक्तव्यमा लेखिएको छ। सडकका क्रममा 16 पसल क्षतिग्रस्त भएको पनि अधिकारीहरूले जनाएका छन्। सुरक्षाकर्मीहरूले परिस्थिति नियन्त्रणमा लिइसकेका छन् भने केही शंकास्पद व्यक्तिहरूलाई पक्राउ गरेका छन्। सुरक्षा समितिले घटनास्थलमा कर्फ्यू आदेश जारी गरेको छ। सिटी समाचारमा अब खेल समाचार। नेपाल खेलकुद महासंघ नेकोस गण्डकीको बैठकले सचिवालय गठनसँगै कार्य विभाजन गरेको छ। नेकोस गण्डकी कार्य समिति बैठकले 19 सदस्यीय सचिवालय गठनसँगै कार्य विभाजन गर्दै जिम्मेवारी प्रदान समेत गरेको हो। गठित सचिवालयमा अध्यक्ष पुनसहित दिपेन्द्र पौडेल, साधना पन्त, शिवप्रसाद अधिकारी, बोधराज गिरी, सुजना आचार्य, तोरणबहादुर भानिया रहेका छन्। त्यसैगरी नरेन्द्रनाथ ढुङ्गाना, सन्दीप कोइरला, नगेन्द्र शर्मा भण्डारी, सेतबहादुर पुन, सूर्य गुरुङ, धनबहादुर पूर्जा, बालकुमार छेत्री, किरण गौतम, सुभाष खड्का, दुर्गाबहादुर परियार, राजन गुरुङ र सत्यराज सापकोटालाई सचिवालय समितिमा समेटिएको छ। नेकपा एमाले प्रदेश कमिटी उपाध्यक्ष एवं जनसंगठन प्रमुख मोहन रेग्मीको प्रमुख अतिथिमा सम्पन्न बैठकले नेकोस गण्डकीका अध्यक्ष विष्णु पुनको अध्यक्षतामा बसेको हो। यसैगरी बैठकले गण्डकी प्रदेशका 11 जिल्लामा जिल्ला इन्चार्ज समेत तोकेको अध्यक्ष पुनले जानकारी दिनुभएको छ। जिल्ला इन्चार्जहरूमा स्याङ्जाका दिपेन्द्र पौडेल, बागलुङ साधना पन्त लगायत रहेका छन्। अहिले नेपालमा झण्डै 1000 को हाराहारीमा स्केटहरू रहेका छन्। यसको प्रतिस्पर्धा बढ्दैछ। तर स्तरीय प्रशिक्षण र अभ्यास बिना कसरी खेलाडीले मुख्य प्रतियोगितामा प्रतिस्पर्धा गर्ने भन्ने ठूलो चुनौती छ। 2072 सालमा राष्ट्रिय खेलकुद परिषद राकेपमा दर्ता भएसँगै यो खेलले आधिकारिक मान्यता
पाएको थियो। टोकियो ओलम्पिकदेखि स्केटबोर्डिङ नेपालको कान्छो ओलम्पिक खेल विधाका रूपमा उदाएको छ। स्थापना कालदेखि नै अच्युत खनालले संस्थाको नेतृत्व गरिरहेका छन्। स्थापनाको 7 वर्ष अन्तरालमा नेपालमा स्केटबोर्डिङ खेलाडी सङ्ख्या उकालो लागिरहेको छ, तर अहिलेसम्म व्यावसायिक खेलाडीको सङ्ख्या अत्यन्त न्यून छ। नेपालमा अहिलेसम्म एउटा पनि अत्याधुनिक स्केट पार्क छैन। यसलाई खेलाडीहरूले झन् निराशा बनाइरहेको छ। यिनै खेल खबरसँगै साँझ 7 बजेको सिटी 1 समाचार सक्नु अघि मुख्य खबर पुनः एकपटक। उच्च अदालत पोखरामा चालु आर्थिक वर्षमा अनुमानभन्दा बढी मुद्दा दर्ता। साउन महिना सुरु हुन लागेसँगै पोखरामा हरियो चुरा र मेहेन्दीको व्यापारमा वृद्धि। स्वास्थ्य पत्रकार मञ्च गण्डकी प्रदेशको अध्यक्षमा बन्जारा महासचिव अनिशा श्रेष्ठ चयन। देशभर बढ्यो उखरमाउलो गर्मी, पानी नपर्दा तातो र सुक्खा हावा चल्न थाल्यो। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणसँगै प्याराग्लाइडिङ विस्थापित हुन्छ कि भन्ने व्यवसायको चिन्ता। समय तोकेरै भए पनि सञ्चालन गर्नुपर्ने माग। पोर्चुगल र स्पेनमा गर्मीका कारण 300 जना भन्दा धेरैको ज्यान गयो। मेक्सिकोमा हेलिकप्टर दुर्घटना हुँदा 14 जना सैनिकको मृत्यु। र नेपाल खेलकुद महासंघ गण्डकी प्रदेशको बैठकले गर्यो सचिवालय गठनसँगै कार्यविभाजन। राष्ट्रिय खेलकुद परिषदमा आधिकारिक मान्यता पाएको स्केटबोर्डिङ खेल पूर्वाधार बिना अघि बढ्दै। हवस् त, साँझ 7 बजेदेखि प्रसारित सिटी 1 समाचार अहिलेलाई यति नै। तपाईँ हामीलाई सिटी 1 टेलिभिजनको सामाजिक सञ्जाल फेसबुक, मोबाइल एप, वेबसाइट, युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। थप समाचार, मनोरञ्जन, शिक्षा, विज्ञापन लगायत विविध विषयवस्तुका लागि सिटी 1 टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।